फलनन्दको पहिलो जीवनी छाप्ने त छपाउने त मै हो नि, त्यो त्यसले कुलानन्दलाई राति त अनि त के भयो, त्यसले त राम्रो सिताएको थिएन, को मान्छे झुरुक्कै आएको जस्तो भएछ, त्यहाँबाट फालिदिएको प्राङ्गणमा पसारिएछ, त्यति पसारि त फक्क यो पनि फुटेछ। त्यति बेला गुरु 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 भन्ने वाक्य आएछ, म जीवनी लेख्छु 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 भनेछ, अब बोकेछ है त्यो मधुन्द गुरु जस्तो मान्छे संसारमा पाउँदैन। अनि त्यो गुरु हेम गुरुङले पनि अलिक पत्ताएन छ, 2 रुपियाँ गोटा दाम चाहिँ राखेको थियौँ, 2 रुपियाँ छाप गर्दाखेरि भारू त्यति भारूको चलन थियो, भारू 400 रुपियाँ लागेको थियो। हजुरको पुर्खौली घर पनि यही हो, पहिलेदेखि नै यही हो, यहाँको चाहिँ यही हो पहिला चाहिँ, अब म त आमसोकमै जन्म चाहिँ हो, पहिला आमसोक तपि पनि म त्यहाँबाट चिसोपानी पञ्चमी 2020 सालमा आएँ, चिसोपानी पञ्चमीमा त्यहाँबाट फेरि झरेको यहाँले 2037 सालमा हो, अनि यहाँ यहाँनिर अहिले बसी बसै छ। ए पहिला चाहिँ इलामको आमचोकमा, हजुर आमचोकमै हाम्रो जन्म, अहिले पनि त्यहाँ जग्गा जग्गा जमिनहरू आमचोकतिरै छ, र यो हाइभातेसहरू छ त्यहीतिर। आमचोक कहाँनिर हो त्यो, कुन ठाउँ? आमचोक सुर्खे भन्छ, त्यो सुर्खे गली मुनितिर आमचोक सुर्खे दारीडाँडा भन्ने हाम्रो गाउँको बस्तीको नाम, दारीडाँडा भन्छ, दारीडाँडा तर आमुख न आमचोक गाउँ पञ्चायत 6 नम्बर पहिले बोल्थे, अब त्यस्तो आमचोकै भनौँ न। अनि हजुर चाहिँ कति सालमा जन्मिनु भएको छ? 90 साल असार 12 गते मङ्गलबार म जन्मेको रहेछु। अनि हजुरको शुभ नाम चाहिँ के पर्यो होला, नाम चाहिँ मेरो, हजुर मेरो जन्म नर प्रसाद हो, नारायण प्रसाद, नर प्रसाद सुतिकाको, तर पछि गुरुहरूले जोग दिएको थियो शान्त कुमार। गुरुहरूले भन्नाले कसले? हजुर गुरु भन्नाले कसले? गुरु त अब फालनन्दकै शब्द हो, तर पछि जोग धान गरेको चाहिँ बद्रीनन्द पुनम बापूबाट। हजुरले महागुरु फाल्गुनन्द लिङदेनलाई कहिले भेट्नु भएको थियो त्यतिखेर? फालनन्दको पहिलो जीवनी छाप्ने त छपाउने त मै हो नि, छपाउने बद्रीनन्द गुरु प्रेसको काम गर्ने त मै हो नि, विराटनगर लगेर मै हो त्यो त्यो पहिला जहाँ 2022 सालमा। अनि त्यही हो, म त्यसो खोज्यौँ फोटो, कता खोज्यौँ कहीँ खोज्यौँ पाइएन, त्यही ऊ भएको मात्रै। अनि त म बद्रीनन्दसँग गुरु गएर उनीहरूले त यसो प्रकाश गर्ने चाहिँ बद्रीनन्द गुरु हो, लेख पनि कतिकै मिलाएँ, अनि माथि हेम गुरुङले पनि कतिकै मिलाएको थियो, त्यहाँ कोही कुरो मिलेन थियो, कोही कुरो मैले मिलाएँ, यहाँ कुलानन्दलाई पनि गुरुले अरा बद्रीनन्द गुरुले अराएको रहेछ, त्यसले पनि अलिअलि लेखेको थियो, र पनि त्यो मिलेको नमिलेको कुराहरू मैले टिपेर मिलाएर तल आज विराटनगर प्रेसमा गयौँ, बद्रीनन्द गुरुसहित गएर प्रेस लगाएपछि आउनु जानु ल्याउनु मेरो काम हो, मैले छपाउ ल्याउने प्रेसको काम चाहिँ छपाउने चाहिँ गुरु हो बद्रीनन्द। भनेपछि तपाईँले त हेमबहादुर गुरुङ र कुलानन्दलाई पनि भेट्नु भएको छ? कुला भेटेको, कुलानन्द दाइ कुलानन्दलाई चाहिँ मैले देखिनँ, हेम गुरुङसँग त अब सधैँ भेट भेटिरहेको, कुलानन्द चाहिँ त्यहाँनिर त्यो गाउँविकास भन्थ्यो, गाउँविकास गाउँ विकास समिति भन्ने थिएन त्यति बेला, गाउँ विकासको बेग्लै नै गाउँ विकास गर्ने बेग्लै हुन्थ्यो, त्यो विकासको गाउँ विकास गर्ने त्यो कार्यकर्ता थियो, त्यहाँ चाहिँ भाङमा आएको रहेछ, त्यति बेला बस्ने ठाउँ राम्रो, अब त्यहाँ घुम्दै आउँदाखेरि धाममा खाने पिउने राम्रो 52 जातिहरू अब राम्रो ठाउँ असल ठाउँमा मात्रै बस्ने, त्यो मन्दिरमा राम्रो गरेछ र त्यहाँ बस्ने यहाँ बस्नु पऱ्यो भनेछ, त्यहाँ गाउँघरमा खेतीपाती गराउनेको सिकाउने तालिम गराउने आएको, आउँदाखेरि गुरुले त अब भनेछ अब अलिक अब लेखापढा गरेको धेरै वर्ष प्रेम पनि भयो साथी भयो अनि भनेछ, अनि गुरु बद्रीनन्दले यो मेरो हाम्रो फालनन्द गुरुको जीवनी लेख्ने विचार मैले गरेको छु, लेखिदिनुहुन्छ नानी भनेर भन्दाखेरि लेखि त कस्तो थियो फालनन्दको सो विवरण भनेर बताएछ, सबै कुरा बताउँदा उसले बिहान अलिक कप्टी काम गरेछ, मनमा चिताएन छ राम्रो, यो भनौँ बनौटी कुरा हो, फालनन्दको चमत्कार यहाँसम्म थियो पक्कै थिएन, तर यो बनौटी कुरै गरेको होला भनेर उसले मनमा चिताएछ। अनि फेरि गुरुले अब त्यो अलि त्यस्तो 52 मान्छे 4 मान्छेहरू त्यो पर धामकोठाको एउटा थियो धामकोठा, पर थियो एउटा
जग्गै गर्ने चौरी बोलाउने होम कोठा, त्यो होम गर्ने कोठामा ओछ्यान लगाएर बिस्तारो सुताएछ इभाङको कुरा. अँ त्यो त्यसले कुलानन्दलाई, कुलानन्दलाई हजुर. राति त अनि त के भयो, त्यसले त राम्रो सुताएको थिएन, को मान्छे झुरुक्कै आएको जस्तो भएछ, त्यहाँबाट फालिदिएको प्राङ्गणमा पछारिएछ. त्यति पछाडि त फक्क यो पनि फुटेछ. त्यति बेला गुरु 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 भन्ने वाक्य आएछ. आउँदाखेरि तल बद्रीनन्द गुरु अलि तलतिर घर थियो, त्यहाँ सुनेछ. बद्रीनन्द गुरु आउँदाखेरि आउँदाखेरि त लडिराखेको आफै अन्त त बोकेछ, म जीवनी लेख्छु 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 भनेछ. आफै बोकेछ है त्यो त्यो बद्रीनन्द गुरुले आफै भनेछ. अनि यसले त राम्रो सिताको थिएनछ भन्ने गुरुको मनमा नै आएछ. र गुरुले यसो दबाईहरू के निधारमा फुने रगत आयो, लगाइदिएछ गरेछ र के गरेछ र सुत्नु सुत्नु भनेछ. लगेर पर सुताएछ. त्यहाँदेखि उसले लेख्ने भएछ, लेखेछ अलिकति लेख्यो, लेखेर छोडे छोडेछ. त्यहाँदेखि हाम्रो बद्रीनन्द गुरु चाहिँ कस्तो थियो भनेदेखिलाई, बद्रीनन्द गुरु जस्तो मान्छे संसारमा पाउँदैन. सिधा त्यो उजतिको धार्मिक सिधा मान्छे यो संसारमा छैन नै म भन्छु. त्यस्तो गम्भीर गराएको थियो हल बद्रीनन्द गुरु. हलनन्दले भनेको थियो, म जति हो त्यति नै हो भनेर बद्रीनन्दलाई भनेको थियो. म गए पनि उसलाई सम्झिनु, म त उता थियो त्यति नै हो भनेको थियो. त्यो हलनन्द त्यस्तो गम्भीर थियो, त्यस्तो बद्रीनन्द गुरु. अब सिधा उसले लेखेन र गइगयो त्यो, अब इलामतिर गइगयो त्यो, त्यसै छोडिराखेको छ अलिक कपी, आधी कपी यसै लेखेको छ अलिअलि. अनि माथि लगेर फेरि एकैछिन हजुरलाई, कुलानन्द कुलानन्दले कुन ठाउँमा हो त्यो हजुर, कुन ठाउँमा त्यस्तो भएको, कुन साल कुन ठाउँमा? ए उही धाममै, गैरीगाउँमा, गैरीधाममा हजुर हजुर. अनि इलाम गइहालेछ छोडेर? अँ गइगयो. अब उसको त तालिम गर्नु आएको, म एक महिना बस्यो होला गइगयो. कृषिको तालिम भन्नु? अँ तालिम, कृषिको तालिम दिनु आएको. त्यो तालिम नै मास्टर हो त्यो. ए जेटिए होला नि त, जेटिए जेटिए त होइन, जेटिए भन्छ नि कृषिको लेखियो, जेटिए जेटियो हो, त्यही तर्फाकै हो, जेटियो तर्फाकै हो. तर जेटियो भन्ने शब्द आएको थिएन त्यति बेला, मात्रै जेटियो शब्दहरू आएको थियो त्यति बेला. त्यसपछि तालिम गाउँ तालिम गर्ने गाउँ विकास तालिम भन्थ्यो. अनि त्यो त्यति रह्यो. अनि पछि फेरि हेम गुरुङ भनेको चाहिँ माथि रविको पुन्नारामको बहिनीको ज्वाइँ लोग्ने हो. त्यो उनीहरू पद्मलालको छोरी कान्छी हो, को जान हो, छोरी कान्छीको जान हो त्यो गुरुङ, हेम गुरुङ चाहिँ. त्यो गुरुङ त्यहाँ मास्टर एलबीमा मास्टर लिएको थियो. मास्टर हुँदाहुँदै त्यहाँ केटी बिहा गऱ्यो, अन्त त्यसो त्यहाँ हिँड्नु थियो र त्यहाँ गुरुले फेरि त्यहाँ माथि जाने, पूजा गर्नु बोलाउने, के गर्ने. गुरुलाई जाँदाखेरि त्यो पुस्तक पनि त्यो कपी पनि बोकी लगेछ र होइन, यो यस्तो यस्तो कुलानन्दलाई लेख्दै अरे गुरु बद्रीनन्द गुरुले भनेछ. अनि त्यो गुरु हेम गुरुङले पनि अलिक पत्ताएनछ गुरुलाई, गुरु यस्तो थियो के, यतिको यतिको शक्ति बानी भन्दाखेरि त्यहाँ उसकै ससुरालीले कराएछ. नभन्नु त्यसो, गुरु त यहीँ हुँदो छ, तपाईँलाई अहिले र अहिले परे नाथ हुनु बारिदिन्छ. त्यसो गुरु भनेको त आफै ईश्वर हो भनेर भन्ने कुराहरू भनिदिएपछि चाहिँ उसले विश्वास मानेछ. अनि लेखेछ, अहिले यहाँ शीर्षक फेरेछ, उसको शीर्षक पनि फेरेछ. कुलानन्द लेखेको शीर्षक भन्दा उसले अर्को शीर्षक लगाएर लेखेछ. लेखेर अनि केही दिनसम्म अनि राखेको रहेछ. फेरि त्यतिकै रहेर वर्षा दिन भएको उइसकै हातमा रहेछ त्यो कपी. अन्त त मैले भने होइन त्यो हुँदैन, हामीले लिएर लिएर मिलाउनु पर्छ गुरु. त्यो उनीहरूले हामीले त्यसरी अलिक बताएन कि के भयो भनेर भनेर हामी गयौँ. बद्रीनन्द गुरुसँगै पूजा गर्ने नाउँ काम पनि थियो, उतै रहीमा गयौँ र नि त्यो कपी निकायौँ. अनि त्यो उसलाई पनि हेम गुरुङलाई पनि झुकायो आयो. होइन यो कुराहरू कपिएर अब जति लेख्नु जे भयो हामी लाने, होइन यहाँ बनाइदिन्छु राम्रो पुरा भन्दै थियो. होइन होइन होइन, अब हामी उतै मिलाउँछौँ जे जस्तो गर्छौँ भनेर. अनि मैले पनि हानिनँ, अब लान्छु सर यो यहाँनिर धेरै राख्नुभयो, वर्ष दिन भइसकेको, यो त बहुत धेरै भयो. अब यो मान्छेको भनेको केही जीवन दिँदाखेरि भरोसा हुँदैन, काम गर्छु भनेपछि ढिलाइ गर्ने काम छैन. भोलि के हुन्छ भरे के हुन्छ, अब यो त लाने कपी लाने, अब हामी जे जस्तो गरेर मिलाउँछौँ जस्तो भयो भनेर. तपाईँको नाम आउँछ, तपाईँको नाम पनि राखिने छ यो गरेको भनेर भन्यो. अहिले ल्याएर आयौँ, अनि बसेर दुई चार दिन मिलायौँ, अलिअलि मिलाएर अनि विराटनगर लगेर हामीले छपाएको हो. त्यस्तो त्यो हेमबहादुर र कुलानन्दको नाम भएको किताब चाहिँ त्यहाँ अलिअलि राखिदिएकै छ नि. त्यहाँ पहिलो त्यो हो त्यो मात्रै, अब अहिले पछि पछि अब लेखेको छ, कसै कसैले लेखेको छ, यहाँ हात्तीले दाडा पनि लेख्यो. तर पहिले लेखेको बाइस साल, एक्काइस साल कतिमा पर्छ, अब त्यो चाहिँ
यसमा चाहिँ छ त्यो नामहरू हेम गुरुङहरूको नाम. अनि कुलानन्द त्यसपछि आउनु भएन इलाम गएपछि? अँ कुलानन्द आएन. अब त्यो त कता कता. अनि हेम गुरुङ चाहिँ उहाँको घर चाहिँ कहाँ हो खास? हेम गुरुङ अझै रहेछ. कहाँ रहेछ उहाँको घर? हेम गुरुङ रहेछ अझै. त्यो हेम गुरुङको नाममा हो त्यही मन्दिरकै नाममा के लेख एउटा लेख यहाँ छ. त्यहाँ मसँग लेख माथि सिलौटीकै पुजारी दुख लेखकहरू छ नि केहरू हो त्यो उहाँले लेखिदिएको रहेछ. त्यहाँ त्यसको नाम फोटो त छ अहिले फोहोर त्यहाँ मलाई एउटा पुस्तक. घर चाहिँ कहाँ हो त्यति अहिलेसम्म? हेम गुरुङको घर चाहिँ कहाँ रहेछ? हजुर हेम गुरुङको घर चाहिँ कहाँ रहेछ? हेम गुरुङ इलाम हो. इलामदेखि पछि जस्तै चिया बगानको कामुसको बाबु पनि चिया बगानको पनि निजार गर्थ्यो त्यहाँ इलामको निजारको. त्यहाँदेखि पछि अनि उसले झरेर अहिले त भित्तामा ठोके कतातिर बसेको छु भन्ने त्यो लेखेको छ हौ. बुढो भइगएछ. 2 रुपियाँ गोटा दाम चाहिँ राखेको थियौँ. 2 रुपियाँ छाप गर्दाखेरि भारु त्यति भारुको चलन थियो. भारु 400 रुपियाँ लागेको थियो त्यति बेलामा. छपाइसँग त्यो 1000 रुपियाँ छाप 1000 वटा पुस्तक छपाएको. भनेपछि त हेम गुरुङ र कुलानन्दलाई त्यो लेख्नु लाउने भनेपछि सबै बद्रीनन्द गुरुकोबाट नै भएको रहेछ होइन? अँ हो त्यो कुराहरू चाहिँ उहाँले नै दिनुभएको. अँ उहाँले नै लेख्नु भनेर यसो नाम दिएको लेखेर त्यो होइन त्यो जानकारी पनि उहाँले नै दिनुभएको रहेछ. जानकारी भएको त्यसमा तपाईँले अलिअलि पछि हेर्नुभयो? अँ त्यसमा भयौँ. त्यसमा लेखिँदा त्यो लेखहरू चाहिँ हामी चाहिँ छपाउने काममा त्यो लेखको कुरा छैन. हामी जे छ पनि म चाहिँ त्यो खालि त्यही उजाउने काम गर्ने. म तपाईँ चाहिँ के गर्नुहुन्थ्यो त्यतिखेर? हजुर तपाईँ चाहिँ के तपाईँले चाहिँ के गर्नुभयो त्यो किताबमा? म हजुर म त त्यस्तै अब म पनि त पुजारी नै हो त्यति बेला. म पनि 20-22 वर्षदेखि नै पुजारी बालकैदेखि हाम्रो बाबु म जन्मिनु म त 6 वर्ष अगाडि 1976 सालमै बाबुहरू लागेको हो. 76 सालमा लागेको म पछि 91 जन्मेको गरेँ. त्यो म त भएन थिएँ. बाबुले पूजा आज सिकायो के गरे मासु मांस खानु पनि मलाई नहुने नै भयो. त्यहाँदेखि म त 20-22 वर्षदेखि पुजारी. अनि फालनन्दको बद्रीनन्दसँग सबै सेवा पूजा गर्ने कर्म काण्ड सबै सिकेँ एनजेन गरेँ. अनि मेरो बुवा पनि अलि जाने थियो. माउलीहरू सबै त्यस्तै कर्म गर्ने थियो. अनि सिकेर कर्महरू गर्थेँ. 20-22 वर्षदेखि त्यो पूजाहरू पूजा कला सुधा यसले गरि हिँड्ने हुन्थे. त्यस्तै कुराहरू थियो. त्यहाँदेखि पञ्चमी पछि गएर पञ्चमीमा गएपछि त्यहाँतिर त्यहाँदेखि काम गऱ्यो. धेरै त्यहाँ पञ्च स्कुलको सभापति बनाइदिएर स्कुलमा त्यहाँको के अरे प्राथमिक सात कक्षासम्मको थियो. त्यहाँनिर प्राथमिक स्कुल त्यहाँ हाई स्कुलसम्म मैले नै मेरो पहलमै बनाएँ. महागुरु फालनन्दको जुन जीवनी कुलानन्द र हेमबहादुरले लेखे त्यो चाहिँ तपाईँहरूले नै जानकारी दिएर अथवा भनौँ बद्रीनन्द तुम्बाकोले नै जानकारी दिएर लेख्नुभयो. तपाईँको बुवा महागुरुको चेला हो नि होइन? अनि उहाँले भन्नुभएको कुराहरू पनि त्यहाँ लेखिएको छ भनेको नि? ए त्यहाँ लेखिएको छैन. त्यहाँ नलेखिएको कुरा केही छ तपाईँलाई सम्झना भएको? लेखिएको छ. भन्नुहोस् त कतै भन्दै नहुने कुराहरू पनि छ.